हामी इनर व्हील क्लब भन्ने एउटा सोशल अर्गनाइजेसन हो, यो इन्टरनेसनलै हो। यसमा चाहिँ नि हामी 30-32 जना लेडिजहरु संलग्न छौँ। त्यसमा चाहिँ हामीलाई कृतिपुर इनर व्हील क्लबले सपोर्ट गरेर हामी चाहिँ नि यो एउटा छुट्टै क्लब खोल्न हामी को भयौँ। र यसमा चाहिँ नि हामी कसरी आज चाहिँ यो जोडियो भन्दाखेरि चाहिँ जुन हामीले यो अर्गनाइजेसन भनेको इनर व्हील यो चाहिँ सोसल सर्भिसमा आधारित हो। र यसमा चाहिँ नि हामीले सोसल वर्क आज चिल्ड्रेन्स डेको उपलक्ष्य पारेर हामीले के काम गर्ने त भन्दा कुनै एउटा नयाँ नौलो कामहरू गर्न हामी तत्पर रह्यौँ। र त्यसैमा हामीले एउटा छलफल गर्दाखेरि चाहिँ आज चिल्ड्रेन्स डेको अवसर पारेर यो अर्फान होमलाई चाहिँ यो विगत 10 वर्षदेखि नै यो अर्फान होममा संलग्न छु र उहाँहरूको दसैँ तिहार चाडपर्व यतात्यता बर्थडे सेलिब्रेसन सबैमा उहाँहरूसँग म एउटा अनुबन्धित भएको कारणले गर्दाखेरि यो आजको अवसरमा चाहिँ नि यी बाल बालिकाहरू जो अहिले कोभिडले आक्रान्त भएका छन्, बाहिर स्कुलहरू चलेको छैन बच्चाहरू, अब उहाँहरू त अर्फानेज हुनुभयो, उहाँहरू त प्यारेन्ट्ससँग जुट्ने कुरै भनि भएन। त्यस कारणले गर्दा यी बच्चाहरू एउटा ठाउँमा रहिरहँदाखेरि उहाँको बाल मस्तिष्कमा पर्ने असरहरू उहाँहरूलाई धेरै नै, अब एकै ठाउँमा बसिरहँदाखेरि बच्चाहरू एक किसिमको बौद्धिकता उहाँहरूको दिमागीमा पनि केही असर पर्न जान्छ कि भन्ने हिसाबले हामीले उहाँहरूलाई चाहिँ एउटा यो सानो यो म्युजियममा, सानो त नभनौँ ठुलो रहेछ, दिस इज माई फर्स्ट टाइम हो, म फर्स्ट टाइम आएको, मैले कस्तो होला भन्ने सोचेको थिएँ। फर्स्टमै ओपनिङमा पनि मलाई बोलाउनु भएको थियो बहिनीहरूलाई, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामी चाहिँ यो इनर व्हील भन्ने चाहिँ यो संस्थाबाट यसरी उहाँहरूलाई हामी आज यहाँ डुलाउन लिएको छौँ, उहाँहरूलाई आज हामी खेलायौँ यो देखायौँ ताकि उहाँको बाल मस्तिष्कमा चाहिँ केही उहाँहरूलाई एउटा ऊर्जा थपियोस्। उहाँहरू जुन एक किसिमले घरमा बसिरहँदाखेरि उहाँले जीवन विज्ञानका कुराहरू केही सिक्न पाउनु भएका छैनन्, उहाँहरूले स्कुल जान पाउनु भएको छैन, साथीहरूसँग भेटघाट गर्न पाएको छैन, त्यस कारणले यो इनर व्हीलको माध्यमबाट हामीले चाहिँ यो महालक्ष्मी इनर व्हील महालक्ष्मी क्लबको चाहिँ म प्रेसिडेन्ट हो। र यहाँ हामीले उहाँहरूलाई चाहिँ एउटा स्टुडन्ट उहाँहरूको जागरुक हुन् उहाँहरूको एउटा शरीरमा चुस्त फुर्त केही आँटहरू उहाँहरूलाई केही उपलब्ध गराउन सकिन्छ कि उहाँहरूको हुन्छ नि एक किसिमले 2 वर्ष जति नै हामी यहाँ पुरै बसिरहेको बच्चाहरूलाई यहाँ बाहिर निकाल्दाखेरि आज उहाँहरू एकदमै खुसी हुनुभएको छ। र त्यसको लागि यो इनर व्हील हाम्रो क्लब नम्बर 6866 डिस्ट्रिक्ट 350 नेपालबाट महालक्ष्मीले आज म अध्यक्षको हैसियतले यहाँ बच्चाहरूलाई एकदम रमाएको देख्दा यति धेरै खुसी भइरहेको छु कि मैले अलिक अगाडि नै पनि ल्याउनु पर्ने रहेछ कि भन्ने जस्तो फिल भइरहेको छ। तर जे होस् यो जुटेको छ आजको दिन, र बच्चा हामी र यो इनर व्हील जुन सोसल अर्गनाइजेसन हो, यो भोलिन्टियर सर्भिस हो, हामीले यस्ता बच्चाहरूलाई धेरै नै सर्भिसको कामहरू गर्छौँ, धेरै हाम्रा मनकारी मनहरूले हामी उहाँ सेवा गर्छौँ। त्यस कारणले आज बच्चाहरूलाई उहाँहरूको मुहारमा चमकता देखेर म आफै पनि एकदम हर्षित भएको छु, र म यो 3D आर्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, र हाम्रो सम्पूर्ण महालक्ष्मीको टिमलाई पनि धन्यवाद दिन्छु एउटा अध्यक्षको हैसियतले मैले सबैलाई, र भाइलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, म गुना दाहाल इनर व्हील क्लब अफ महालक्ष्मी ललितपुरको भाइस प्रेसिडेन्ट को तर्फबाट आजको चिल्ड्रेन्स डेको उपलक्ष्यमा सम्पूर्ण नानी बाबुहरूमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। र आज हामीले एउटा अर्फान होमबाट नानी बाबुहरूलाई इनर 3D आर्ट म्युजियम हामीले भिजिट गर्न ल्याइरहेका छौँ। र यसमा हाम्रो यो इनर व्हील क्लब अफ महालक्ष्मीको या त हाम्रो इनर व्हीलको मोटो रहेको छ लिड द वुमेन चेन्ज द वर्ल्ड भन्ने एउटा मोटोको साथमा हामी चाहिँ हामी महिलाहरू मिलेर चाहिँ यो अर्गनाइजेसनको माध्यमबाट हाम्रा सम्पूर्ण बालबालिकाहरूलाई चाहिँ एउटा नयाँ शिक्षा दिउँ, नयाँ कन्सेप्ट दिउँ, एक दिन मात्रै भए पनि रमाइलोसँग नानीहरूको बाल दिवस चाहिँ हामीले उहाँहरूसँग रमाइलोसँग मनाउँ भन्ने उद्देश्यले चाहिँ आज इनर व्हील क्लब अफ महालक्ष्मीले चाहिँ यहाँ घुमाउन 3D आर्ट म्युजियममा ल्याइएको छ। र यो अर्गनाइजेसनको बारेमा, इनर व्हील क्लबको बारेमा भन्नुपर्दाखेरि नेपालमा 30-30 अर्गनाइज क्लबहरू चाहिँ आबद्ध छन्, र यो चाहिँ इन्टरनेसनल क्लब हो। र यसको मोटो रहेको छ
लीड द चेन लीड द वुमेन चेन्ज द वर्ल्ड भन्ने यसको मोटो रहेको छ र त्यही मोटोलाई लिएर चाहिँ हामीले एउटा नानी बाबुहरूसँग एउटा सोसल वर्क जस्तै हामीले के साम कन्ट्रिब्युट गर्न सक्छौँ भनेर चाहिँ हामीले आज चिल्ड्रेन्स डे चाहिँ हामी 35 नानीहरूलाई चाहिँ यो 3D आर्ट म्युजियममा हामीले घुमाउन लिएर आएका छौँ र हामीले यस्तो प्लान गरेका छौँ कि नानीहरूलाई यहाँनिर यो नेपालमै फर्स्ट टाइम बनेको म्युजियम छ यो म्युजियममा चाहिँ एकदमै राम्रो राम्रो क्रिएटिभ आर्टहरू गरिएको छ र यो आर्टको माध्यमबाट चाहिँ हामीले नानीहरूलाई डिफ्रेन्ट कन्सेप्ट एजुकेसनल नलेजहरू चाहिँ हामीले यहाँबाट दिन सकिने भएकोले गर्दाखेरि चाहिँ हामीले जस्तै हामी यहाँ अगाडि बुद्ध भूमिको अगाडि हामी बसेका छौँ यहाँले देख्न सक्नुहुनेछ कतिजना त हामी लुम्बिनी पुगेका पनि छैनौँ हाम्रा नानीहरूलाई हामीले पुर्याउन नसके पनि यो एउटा आर्टको एउटा 3D आर्ट म्युजियमले चाहिँ हामीलाई प्रत्यक्ष त्यहीँनिर पुगेको अनुभूति हामीलाई गराएको छ हाम्रा नानीहरूले फिल गर्नुभएको छ र एकदमै एक्साइटेडका साथ साथ नानीहरूले चाहिँ यो 3D आर्टको म्युजियमको अध्ययन गरेर यहाँ भएका पिक्चरहरूको बारेमा यस्तो पनि हुने रहेछ यस्तो खालको पनि कुराहरू हामीले देख्न पाइने रहेछ भन्ने खालको एउटा कन्सेप्ट लिनुभएको छ र 8-9-10 पढ्ने अझ नानी बाबुहरूको त यस्तो क्लियर भएको छ भने फ्युचरमा गएर म पनि एउटा आर्टिस्ट बन्छु म पनि केही गर्छु भनेर चाहिँ उहाँहरूले हामीसँग भन्नु पनि भएको छ अवश्य पनि इनर व्हील क्लब अफ महालक्ष्मी र सम्पूर्ण इनर व्हील टिमको माध्यमबाट नै हामी चाहिँ भोलिका दिनमा पनि यस्ता कार्यक्रमहरू लिएर आउने नै छौँ र हाम्रो 3D आर्टले अवश्य पनि हामीलाई सपोर्ट गर्नुहुनेछ।